नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। तारा एयर विमान दुर्घटना। विमानमा सवार 22 मध्ये 21 जनाको शव भेटियो। 10 शव पोखरा ल्याइयो। दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय जाँच आयोग गठन। निजी क्षेत्रलाई उत्पादनमा उत्साही बनाउन उनीहरूको माग सम्बोधन गरेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। अनावश्यक वस्तु ल्याउन नभएको दाबी। निजगढ नेपालीको सपना भएको तर्क। काठमाडौँ महानगर कार्यपालिकाको बैठक लाइभ गर्ने मेयर बालेन्द्र शाहको पहिलो निर्णय। फोहोर व्यवस्थापनलाई प्राथमिकता दिएको उल्लेख। पारदर्शी, पवित्र र पारस्परिक रूपमा काम गर्ने उपमेयर डङ्गोलको प्रतिक्रिया। ब्राजिलमा भीषण वर्षापछिको बाढीका कारण मृत्यु हुनेको संख्या 56 पुग्यो। अझै बेपत्ता हुनेको संख्या 56। उत्तर पूर्वी राज्य पर्नाम्बुकोमा आपतकालीन अवस्थाको घोषणा। र झापा फुटबल क्लब शहीद स्मारक बी डिभिजन लिगमा बढुवा। सी डिभिजन लिग अन्तर्गत सोमबार वीरगञ्ज युथ एकाडेमी 5-0 गोल अन्तरले पराजित। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। मुस्ताङमा दुर्घटना भएको तारा एयरको जहाजमा सवार मध्ये 21 यात्रुको शव भेटिएको छ। अन्य एउटा शव भने अहिलेसम्म फेला नपरेको र खोजी कार्य जारी रहेको नेपाली सेनाले जनाएको छ। 10 वटा शव पोखरा ल्याइसकिएको छ र अन्य ल्याउने क्रममा रहेको सेनाले जनाएको छ। दुर्घटनामा परि मृत्यु भएकाहरूको शव काठमाडौँ ल्याइने तयारी गरिएको छ। पोस्टमार्टमका लागि शव काठमाडौँ ल्याउने तयारी गरिएको नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विष्णु केसीले जानकारी दिए। आइतबार पोखराबाट मुस्ताङको जोमसोमका लागि उडेको 9N AET ट्विनटर जहाज उडान भरेको केही मिनटपछि सम्पर्कविहीन भएको थियो। खोजीका क्रममा आइतबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरेको पहाडमा दुर्घटना भएको जहाज भेटिएको थियो। विमानमा सवार 19 यात्रु र 3 चालक दलका सदस्यसहित 22 जनाको निधन भएको छ। पोखराबाट आइतबार बिहान 9:55 बजे जोमसोमका लागि उडेको उक्त विमान उडेको 10:07 पछि सम्पर्कविहीन भएको थियो। 5 वटा हेलिकप्टरले आइतबार दिनभर खोजी गर्दा पनि फेला नपरेपछि बिहानै परिचालन भएको संयन्त्रबाट दुर्घटनाग्रस्त जहाज भेटिएको थियो। यसैबीच सरकारले तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय जाँच आयोग गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठ एरोनोटिकल इन्जिनियर रतीश चन्द्र लाल सुमनको अध्यक्षतामा दुर्घटना जाँच इन्चार्ज रहने गरी आयोग गठन गरेको हो। आयोगमा क्याप्टेन दिपु ज्वार्चन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्र लाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न साक्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामिछाने सदस्य रहेका छन्। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले सुरक्षित हवाई यात्रा सुनिश्चित गर्न संस्थागत एवं प्राविधिक सुधारका लागि सम्बद्ध निकायको ध्यानाकर्षण गराएकी छिन्। तारा एयरको जहाज दुर्घटनाको घटनाप्रति दुःख व्यक्त गर्दै राष्ट्रपति भण्डारीले सुरक्षित हवाई यात्रा सुनिश्चित गर्न सम्बन्धित पक्षको ध्यानाकर्षण गराएकी हुन्। यसैबीच प्रतिकूल मौसमका कारण तारा एयरको ट्विनटर विमान दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले संसदको अन्तर्राष्ट्रिय समितिको सोमबारको बैठकमा दुर्घटनाग्रस्त जहाजका बारेमा समितिलाई जानकारी गराउँदै महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको प्रारम्भिक निष्कर्ष निस्किएको बताएका छन्। बलात्कार सम्बन्धी मुद्दामा हदम्याद हटाउन प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता भएको छ। नेपाली कांग्रेसका सांसदहरू डाक्टर डिला संग्रौला पन्त, सुजाता परियार, प्रमिला राई र रङ्गमती शाहीले सोमबार संघीय संसद प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता गराएका हुन्। 8 वर्ष अगाडिको एक सौन्दर्य प्रतियोगितामा सहभागीमाथि बलात्कारको घटना सार्वजनिक भएपछि हदम्यादको विषय पेचिलो बनिरहेको छ। हदम्यादका कारण पीडितले न्याय नपाउने अवस्था आएकाले उक्त कानून संशोधन गर्न माग गर्दै प्रतिनिधि सभामा संकल्प प्रस्ताव पेश गरिएको हो। संकल्प प्रस्तावमा मुलुकीय अपराध संहिता 2074 को दफा 219 उपदफा 2 मा रहेको उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थामा पीडितले उजुरी गर्न नसक्नुको भरपर्दो र मानसिक कारण देखाई उजुरी गर्न आएमा त्यस्तो उजुरी दर्ता गरी अनुसन्धान गर्न सक्ने गरी कानून संशोधन गर्न माग गरिएको छ।
अर्थमन्त्री जनार्दन शर्माले निजी क्षेत्र उत्साहित हुने गरी सरकारले आर्थिक वर्ष 2079-80 लागि बजेट ल्याएको दावी गरेका छन्। बजेट सार्वजनिक गरेको भोलिपल्ट अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै अर्थमन्त्री शर्माले अब धमाधम उद्योगहरू खोल्ने दावी गरे। निजी क्षेत्रलाई उत्पादनलाई उत्साही बनाउने अनावश्यक वस्तु ल्याउनका लागि होइन, यही कारण उनीहरूको माग बजेटमा सम्बोधन गरेका छौं उनले भने। हामीले सिमेन्ट डन्डीदेखि नेपालमा उत्पादन हुने वस्तुहरूलाई महत्त्व र प्राथमिकता दिएका छौं। बजेटमा बोल्ने मात्र ठूलो कुरा नभई यसले राष्ट्र निर्माणको कुरा पनि गर्ने भन्दै नीति तथा कार्यक्रमले निर्दिष्ट गरेको बाटोमा बजेट आएको बताए। बजेटबाट गरिबीको अन्त्य र गाउँमा रोजगारी सँगै स्रोत साधनको सही परिचालन पनि भएको उनको दावी छ। बजेटमा सबै कुरा लक्ष्यसहित तोकेर राखिएको र सरकारलाई कार्यान्वयनको चुनौती पनि रहेको उनको भनाइ छ। अर्थमन्त्री शर्माले बारा जिल्लामा बन्ने भनिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपालीहरूको सपना भएको पनि बताएका छन्। सर्वोच्च अदालतले विमानस्थल निर्माण रोक्न आदेश दिएको भए पनि आइतबार मन्त्री शर्माले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटमा उक्त विमानस्थललाई बजेट विनियोजन गरेपछि त्यसको बचाउ गर्दै उनले यस्तो बताएका हुन्। सर्वोच्चले वातावरण प्रभाव मूल्याङ्कन समेत कपी पेस्ट भएको भन्दै रोक लगाएको थियो। सर्वोच्चको फैसलाको पूर्ण पाठ सार्वजनिक नभएकाले उक्त विमानस्थलको भविष्य अन्योलमा रहेको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा यस्ता आयोजनाहरू नेपालले आफ्नै लगानीमा बनाउनु पर्ने अर्थमन्त्री शर्माले बताए। उनले चितवन जाने छोटो बाटो र सगरमाथा जस्ता पर्यटकीय क्षेत्र जानका लागि छोटो बाटो निर्माण गर्दा पर्यटक बढेर नेपालको विकास हुने तर्क गरेका छन्। सत्ता गठबन्धनमा रहेका दलले स्थानीय कार्यपालिका र जिल्ला समन्वय समितिको निर्वाचनमा पनि तालमेल गरेर जान निर्देशन दिने निर्णय गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धन दलका शीर्ष नेताहरूको बैठकले कार्यपालिका र जिल्ला समन्वय समितिको निर्वाचनमा सहमति गरेर अगाडि बढ्न प्रदेश र जिल्ला तहलाई निर्देशन दिने निर्णय गरेको हो। सोमबार बसेको बैठकमा स्थानीय तहको निर्वाचनमा भएको तालमेलको समीक्षा भएको गठबन्धन दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिए। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रका लागि सोमबारदेखि नयाँ अनलाइन आवेदन प्रणाली सुरु गर्ने जनाएको छ। प्रयोगकर्ताहरूले सोमबार साँझ 6 बजेपछि नयाँ अनलाइन प्रणाली मार्फत लाइसेन्सका लागि आवेदन दिन सक्ने विभागले जनाएको हो। विभागले यसअघि परेका सबै अनलाइन आवेदनहरू रद्द गरिएको पनि जानकारी दिएको छ। नयाँ लाइसेन्सका लागि सोमबार साँझ 6 बजेदेखि आवेदन दिन सकिनेछ। वर्ग थपका लागि भने अर्को साताको सोमबारबाट आवेदन खुला हुने विभागले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको बैठकको प्रत्यक्ष प्रसारण सुरु भएको छ। सोमबार पदभार सम्हाल्दै मेयर बालेन्द्र शाहले सो सम्बन्धी निर्णयमा हस्ताक्षर गरेसँगै आजको पहिलो बैठकबाट नै प्रत्यक्ष प्रसारण गरिएको हो। शाहले फोहोर व्यवस्थापनलाई प्राथमिकता दिएको पनि बताए। 3-4 दिन अगाडि भनेका थियौं, हामीले सेलिब्रेसन, खादामाला लगायत टिभी इन्टरभ्यूहरू चाहिँ फोहोरको व्यवस्थापन नभएसम्म नगर्ने भनेका छौं। पत्रकारको जिज्ञासाको उत्तर दिँदै शाहले भने, काठमाडौँवासीले गरेको पापको भोगी सिस्टोलवासी भइरहेको मेयर शाहको भनाइ छ। हाम्रो फोहोरले गर्दा उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, मान्छेहरू मरिरहेका छन्। यो शोक मनाउने बेला हो। फोहोर व्यवस्थापन नभएसम्म सिस्डोलवासीको स्वस्थ वातावरणमा बस्ने कुरा, स्वच्छ हावामा सास फेर्न पाउने कुरा, स्वच्छ पानी पिउन पाउने कुराको अधिकार पूर्ण नभएसम्म अरू कुरा हामीले अहिले नगर्ने कुरा छ, शाहले भने। अहिले हाम्रो फर्स्ट प्रायोरिटी त्यो हो, किन भन्दाखेरि हामीले गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ। सिस्टोलवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ। यो शोक मनाउने बेला हो होइन। हाम्रो फोहोर व्यवस्थापन नभएसम्म सिस्टोलवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वास्थ्य वातावरणमा बस्ने कुराहरू, स्वच्छ हावा फेर्न पाउने कुराहरू, स्वच्छ पानी पिउने कुराहरू, उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले नगर्ने कुरा। उपमेयर सुनिता दङ्गलले पनि पदभार ग्रहण गरेकी छिन्। त्यसपछि प्रतिक्रिया दिँदै उनले पारदर्शी, पवित्र र पारस्परिक रूपमा काम गर्ने बताइन्। अब भने हामीले यो त्यो भन्नुभन्दा पोलिटिक्सलाई डर्टी गेम बनाउनु भन्दा पनि अब सबैजना एकसाथ मिलेर हामीले सहकार्य, सहमति र त्यसै गरी सहअस्तित्व यी सिद्धान्तहरूलाई परिपालन गरेर अघि बढ्नु छ र त्यही सिद्धान्तलाई परिपालन गर्नेछु। काठमाडौँ बासिन्दाको लागि काम गर्नेछु, काठमाडौँ महानगरपालिका लागि काम गर्नेछु र अन्ततः सुरुको दिनदेखि आजसम्मको हामी सबैजनाको भिजन स्वच्छ, सुन्दर, हराभरा, त्यसै गरी जीवन्त काठमाडौँ महानगर र व्यवस्थित काठमाडौँ महानगर र सांस्कृतिक काठमाडौँ महानगर बनाउनको लागि पाइला हामी चाहनेछु र सहकार्य गरेर अघि बढ्नुपर्छ। म यी 3 सिद्धान्तहरू, सहकार्य, त्यसै गरी हामी एकअर्कामा सहमति हुनुपर्छ, एकअर्कामा सहअस्तित्व हुनुपर्छ, यी सिद्धान्तलाई परिपालन गरेर म टिमलाई नै सहयोग गर्नेछु र टिमबाट नै सहयोग पाउनेछु भन्ने पनि अपेक्षा।
उपमेयर डङ्गोलले जुनसुकै दलबाट आएको भए पनि आफूहरूले टिमवर्क अनुसार काम गर्नुपर्ने बताइन्। उनले उपमेयरमा कार्यकारी अधिकार नभए पनि कानूनले दिएका अधिकारको अधीनमा रहेर जतिसक्दो प्रभावकारी काम गर्ने बताएकी छिन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको उत्तरपूर्वी राज्य पर्नाम्बुकोमा भारी वर्षाका कारण आएको बाढी तथा पहिरोका कारण मृत्यु हुनेको संख्या 56 पुगेको छ। व्यापक वर्षाका कारण आएको बाढी र पहिरोमा परि 56 जनाको मृत्यु भएको र अझै बेपत्ता हुनेको संख्या 56 रहेको आइतबार स्थानीय अधिकारीले जानकारी दिएका छन्। बाढी र पहिरोबाट प्रभावित व्यक्तिको उद्धारमा करिब 4000 उद्धारकर्मी खटाइएको छ। उत्तरपूर्वी पर्नाम्बुको राज्यको राजधानी रेसिफ शहर सबैभन्दा बढी प्रभावित भएको छ। उक्त शहरमा मात्र 30 भन्दा बढी मानिसको मृत्यु भएको प्रहरले पुष्टि गरेको छ। ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोले स्थितिको मूल्याङ्कन गर्न सोमबार रेसिफको भ्रमण गर्ने ट्विटर मार्फत प्रेषित एक सन्देशमा जानकारी गराएका छन्। छिमेकी राज्य अलागोसमा बाढीका कारण 2 जनाको मृत्यु भएको छ र करिब 7000 विस्थापित भएको जनाइएको छ। अन्य छिमेकी राज्यहरूमा पनि अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोले जनजीवन प्रभावित बनाएको छ। पर्नाम्बुको 9 नगरपालिकामा स्थानीय तहले आपतकालीन अवस्थाको घोषणा गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। झापा फुटबल क्लब शहीद स्मारक बी डिभिजन लिगमा बढुवा भएको छ। शहीद स्मारक सी डिभिजन लिग अन्तर्गत सोमबार वीरगञ्ज युथ एकाडेमीलाई 5-0 गोल अन्तरले हराउँदै झापा बढुवा भएको हो। झापा एक खेल अगावै बढुवा भएको हो। झापाले लिगको अन्तिम खेल स्वयम्भू फुटबल क्लबसँग खेल्नेछ। इन्फा कम्प्लेक्स आधो बाटोमा झापालाई जित दिलाउन पूजन राईले ह्याट्रिक सहित 4 गोल गरे। सन्तोष लावतेले 1 गोल गरे। जितसँगै झापाले 12 खेलमा 31 अङ्क जोडेको छ। झापा शीर्ष स्थानमा समेत उक्लिएको छ। हारसँगै वीरगञ्ज रेलिगेसनमा परेको छ। वीरगञ्ज 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। यसअघि ओसिस क्लब रेलिगेसनमा परिसकेको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। तारा एयर विमान दुर्घटना। विमानमा सवार 22 मध्ये 21 जनाको शव भेटियो। 10 शव पोखरा ल्याइयो। दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय जाँच आयोग गठन। निजी क्षेत्रलाई उत्पादनमा उत्साही बनाउन उनीहरूको माग सम्बोधन गरेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। अनावश्यक वस्तु ल्याउन नभएको दाबी। निजगढ नेपालीको सपना भएको तर्क। काठमाडौँ महानगर कार्यपालिकाको बैठक लाइभ गर्ने मेयर बालेन्द्र शाहको पहिलो निर्णय। फोहोर व्यवस्थापनलाई प्राथमिकता दिएको उल्लेख। पारदर्शी, पवित्र र पारस्परिक रूपमा काम गर्ने उपमेयर डङ्गोलको प्रतिक्रिया। ब्राजिलमा भीषण वर्षापछिको बाढीका कारण मृत्यु हुनेको संख्या 56 पुग्यो। अझै बेपत्ता हुनेको संख्या 56। उत्तरपूर्वी राज्य पर्नाम्बुकोमा आपतकालीन अवस्थाको घोषणा। र झापा फुटबल क्लब शहीद स्मारक बी डिभिजन लिगमा बढुवा। सी डिभिजन लिग अन्तर्गत सोमबार वीरगञ्ज युथ एकाडेमी 5-0 गोल अन्तरले पराजित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।